हेलो गाइस, न्यू डे न्यू ब्लग भन्नु पऱ्यो अनि आज बिहान गएछु हल्का यस्तो हेर्दैछु पऱ्यो। आज पनि धुम्नु त धुम्नेको छ, पानी चाहिँ पर्छ कि पर्दैन भन्नु चाहिँ सम्भावना छ भन्नु पऱ्यो, यस्तो छ भन्नु पऱ्यो। अब टक्क मेरो चाहिँ बढाल्नु पर्ने काम छ भन्नु पऱ्यो, टक्क बढालेर भेटौँ है त, सिधै एकछिनमा भेटौँ है त गाइजर। टक्क बढाल्नु अघि चाहिँ टक्क तात माने भन्नु पऱ्यो गाइजर, तातो पनि हामी टक्क बढालेर भेटौँ है त गाइजहरू। गाइजहरू टक्क हाम्रो चिया पनि आइसकेको छ भन्नु पऱ्यो, बढाल्न चाहिँ अब हल्का लगभग सकिसक्यो भन्नु पऱ्यो, अलिकति बाँकी छ भन्नु पऱ्यो तल गेटमा मात्र। सो अब चिया चिया खाएर फेरि बढाल्नु पर्ने हुन्छ गाइजहरू, अनि सिधै चिया काम सकेर भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ घरबाट निस्किसक्यो भन्नु पऱ्यो, अब सिधै अगाडि भेटौँ है त गढातिर। सो गाइजहरू टक्क टक्कमा चाहिँ जाँदैछ भन्नु पऱ्यो, अनि टक्क आज चाहिँ घाम पनि लाग्नु भएको छ। सो यस्तै छ भन्नु पऱ्यो, सो कुकुरहरू त यार कति हो कति हेरे त, सो यस्तै छ भन्नु पऱ्यो। आज चाहिँ हल्का घाम लाग्ने सम्भावना देखिन्छ भाइ, यतापट्टि त घाम झुल्किला जस्तो छ। सो अब सिधै घरहरूतिर भेटौँ है त गाइजर, आजको दिन पनि काम त छैन, अब यसो घरतिर बस्नुपर्ने हुन्छ, इक्जाम पनि अब आइसक्यो, पढ्नु पनि पर्ने हुन्छ, हल्का स्ट्रिम र पढ्नु पऱ्यो आज दिउँसो, यसो प्लान बनाएर। गाइजहरू सधैँ चाहिँ कठाहरू चाहिँ आइसकेको छु भन्नु पऱ्यो, अनि यस्तै छ आजको दिन चाहिँ, हल्का खाल्छ त आज त। अब सिधै अब ठुलमै भएकोतिर भेट्नु पर्ला भन्नु पऱ्यो नि त गाइजहरू, खासै केही त छैन, टक्क यहाँ चाहिँ रस्तारमा बाइक गाडीहरू गइरहेको छ, अहिले चाहिँ कति हल्का 8 बजे हो भन्नुभयो त। सो अब सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू, सो गाइजहरू टक्क अब म चाहिँ यहाँ ठुलो मम्मीको पनि आइसक्यो भन्नु पऱ्यो, अनि टक्क यसो आइसक्रिम गर्नु पऱ्यो म चाहिँ, सो सिधै अब स्ट्रिम पछि भेटौँ है त गाइजहरू। टक्क गाइजहरू म चाहिँ स्ट्रिम पनि गरिसक्यो, अब टक्क फेरि घर सर्किन लाग्नु भन्नु पऱ्यो गाइजहरू, अब त सिधै घरमा भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ घर फर्किँदैछु भन्नु पऱ्यो, टक्क घाम पनि दामी लागेको छ आज त, आज चाहिँ साफ मौसम सफा छ भन्नु पऱ्यो गाइजहरू। अब सिधै घरतिर भेटौँला भन्नु पऱ्यो, अब घर गएर यसो खानासाना खाएर यसो बस्छु होला, बस्छु कि के गर्छु त्यो चाहिँ थाहा छैन, अब सिधै घर गएर थाहा हुन्छ है त गाइजहरू। कोही साथी भयो त टक्क स्विमिङ जानुहुन्थ्यो, कोही पनि छैन, अब सिधै घरमा भेटौँ है त गाइजहरू। टक्कमा चाहिँ घर पनि आइसक्यो भन्नु पऱ्यो गाइजहरू, अनि टक्क साइकल टक्क पखाल्दिएको, यसो फोहोर भए थियो हल्का टक्क पखाल्दिएको, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ गाइजहरू मात्रै होइन। सो गाइजहरू टक्क खानासाना खाएर धान मसन्दा पनि गरेर भन्नु पऱ्यो, अब टक्क माथि रुमतिर जानुपर्ने हुन्छ गाइजहरू, सो एकछिन भेटौँ है त। पानी पर्छ कि के आज त, फेरि अहिलेसम्म घाम लाग्दैछ, हामी चाहिँ टक्क त्यहाँ फलाम निन्जनको टक्क कुखुरालाई फेरि बनाउनु पर्ने उनको लागि, त्यहाँदेखि फलाम निन चाहिँ टक्क यहाँबाट पाइप लगाएर जानुपर्ने हुन्छ कहिले, मोटो लाने मान्छे 700 र 800
टक्क हामी गाइजहरू यो पाइप चाहिँ लगेर टक्क ड्याडले चाहिँ वेल्डिङ गरेर कुखुराको खोरको लागि बनाउनुहुन्छ गाइजहरू। सो अब सिधै यो बोकेर घरमा भेटौँ है त, हात पनि यसो कालो न कालो हुन्छ। सो सिधै घरमा भेटौँ न गाइजहरू। टक्क हामी चाहिँ रोड पनि ल्याइसक्यौँ भने पऱ्यो, टक्क माथि तान्नुपर्ने हुन्छ गाइजहरू यसलाई। मम चाहिँ के टिप्दा हुन्छ तरकारी गाइजहरू। टक्क हाम्रो यसको लागि टक्क रेडी हुँदैछ पाल साल, पानी पनि पर्न लगाएको छ नि त गाइजहरू। टक्क कुखुराको खोरको तलपट्टिको लागि, यसको लागि तलको लागि बनाउनुलाई कुखुराहरूको यस्तो दामी भएको छ गाइजहरू। देख्नुहुन्छ घाम पनि दामी लागेको छ अहिले चाहिँ, बिहान चाहिँ पानी पर्ला पर्ला जस्तो भए चाहिँ अहिले चाहिँ फेरि घाम लागेर दामी भएको छ मन पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। टक्क गाइजहरू यो चाहिँ रेडी भइसकेको छ यहाँको लागि। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। टक्क म चाहिँ नुहाइधुवाइ गरेर यसो हल्का फ्रेस भएर आएको भन्नु पऱ्यो, ड्याडीहरूले चाहिँ सकिसक्नु भएछ। टक्क मम्मीले सबै सामानहरू निकालेर टक्क फेरि राखिदियो भन्नु रहेछ, भन्नु पऱ्यो गाइजहरू। टक्क म चाहिँ अब समोसा लिन जाँदैछु यसो खाजाको लागि भन्नु पऱ्यो। टक्क गाइजहरू म चाहिँ समोसा लिएर पनि यसो भन्नुभयो। टक्क यहाँ छ गाइजहरू, अब सिधै घर गएर खानुपर्ने हुन्छ। सो सिधै घरमा भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क समोसा लिएर पनि आइदियो, टक्क अब यो खानुपर्ने हुन्छ। तपाईँको खाजा चाहिँ भन्नु पऱ्यो, कता अड्क्यो फेरि। अब चिनमा सिधै माथि भेटौँ है त गाइजहरू, निकाल्नु पर्ने हुन्छ गाइजहरू। टक्क खुट्टा धोएर माथि भेटौँ न सिधै। टक्क समोसा मन पऱ्यो गाइजहरू, हामी यसो समोसा खाएर भेटौँ भयो गाइजहरू। यहाँ टक्क सामान पनि मिलाउनु पर्ने हुन्छ गाइजहरू। घाम त गयो, फेरि कालो बादल सुरु भयो। टक्क समोसा समोसा मन पऱ्यो गाइजहरू। सो गाइजहरू हाम्रो पुरै काम पनि सकिसक्यो भन्नु पऱ्यो, अनि टक्क म चाहिँ एकछिन यसो बाहिरतिर जानु पऱ्यो भन्नु पऱ्यो, गोठहरूतिर गएर आउनु पऱ्यो भन्नु पऱ्यो। सिधै गोठहरूतिर भेटौँ है त गाइजहरू, यसो हल्का हावा खानु जानु पऱ्यो। सो एकछिनमा भेटौँ है त गाइजहरू। गाइजहरू म चाहिँ गोठहरू जाँदैछु, टक्क दामी घाम पनि दामी देखिरहेको छ सनसेट। सो सिधै गोठहरूतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ गोठा घर आइसकेको छु, टक्क सनसेट चाहिँ देख्न सक्नुहुन्छ। टक्क सनसेट त पुरै सनसेट त होइन, त्यहाँ पनि हल्का सनसेट हुँदैछ। टक्क क्यामेरामा जस्तो देखे पनि रियलमा चाहिँ खतरा देखाएको छ त्यो पनि। सो यस्तै छ भन्नु पऱ्यो, गाडीको रफ्तारहरू चाहिँ डर छ, गाडी चाहिँ कसरी जम भइरहेको छ त्यो पनि यस्तै छ भन्नु पऱ्यो गाइजहरू। टक्क म चाहिँ एकछिन ठुलो मम्मीहरूकोमा गएर एकछिन बस्छु भन्नु पऱ्यो, अनि एकछिनमा फर्किन्छु भन्नु पऱ्यो। यस्तो छ आजको दिन पनि केही गरिएन, हल्का पढ्छु भनेको त्यही पनि अल्छी लागेर, यसो बुकमा त झोकेको थियो अल्छी लागिहाल्यो, त्यही भएर अब टक्क पढ्ने बानी चाहिँ बसाउनु पर्ने हुन्छ। टक्क फेरि इक्जाम पनि आइसक्यो भन्नु पऱ्यो गाइजहरू, यस्तै छ। पढ्नु सढ्नु पऱ्यो, इक्जाम त दिनु पऱ्यो भन्नु पऱ्यो होइन गाइजहरू। अब यसो बिस्तारो हल्का पढ्ने छ भने बानी चाहिँ लाउनु पऱ्यो, यसो पुरानो बुकहरू नसकेको पनि धेरै भइसक्यो, बुक सुक निकालेर यताउता गरेर गर्नुपर्ने हुन्छ गाइजहरू। सो अब सिधै ठुलो मन्दिरहरूकोतिर भेटौँ है त गाइजहरू।
सुरजहरू गठारमा चाहिँ यस्तो छ है, बाइक राख्यो टक्क मान्छेहरू यताउता गर्दै फ्री फायर खेल्दै टक्क मजा अब घर फर्किनु पर्ने हुन्छ गएको ल भोलि भेटौँ न टक्क भाइजहरू घर पनि फर्किसक्यो भने पऱ्यो ए आइपुगिसक्यो सो सिधै अब एकछिनमाथि माथितिर गरौँला सुकाइजहरू रुममा पनि आइसक्यो भने भयो टक्क अब चाहिँ एकछिन फ्रेस भएर हावासावा खाएर टक्क हावा खाएर खाना खाना खाएर यसो हल्का एकछिन पढ्छु अनि स्ट्रिम गरेर सुत्छु भन्नु पर्ने सो आजको लागि यति नै भन्दैछु यु आर द नेक्स्ट ब्लग टिल देन लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्नु पऱ्यो अनि हाम्रो च्यानललाई अझै अगाडि बढौँ सो आजलाई यति नै सो भोलिको ब्लगमा भेटौँला भन्नु पऱ्यो सो अहिलेलाई यति नै जय नेपाल गुड नाइट